यति बेला हामी तनहुँ क्षेत्र नम्बर एकमा रहेका छौँ। तनहुँ क्षेत्र नम्बर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वागले उम्मेदवार भइसके पछाडि अहिले घर दैलो अभियानमा हुनुहुन्छ। यहाँलाई रातो पार्टी अनलाइनमा स्वागत छ। घर दैलो अभियान कसरी अगाडि बढाइरहनु भएको छ? एकदम उत्साहका साथ देखिराख्नु भएको छ माहौल, है, जनतामा उत्साह छ। अब साथीहरूले पहिला मलाई नदेखे पनि अहिले यो सामाजिक सञ्जाल र सूचना प्रविधिको पहुँच सर्वव्यापी नै भइसकेको मैले पाएँ। त्यस हिसाबले चाहिँ म अपरिचित पात्र चाहिँ यहाँ रहेन छु भन्ने त्यो महसुस भयो मलाई। र तर उम्मेदवार एकचोटि घर दैलोमा आइदियोस् होइन, मैले अनुहार देख्न पाऊँ भन्ने चाहिँ आकाङ्क्षा हुन्छ नै। लोकतन्त्रको त्यो सौन्दर्य पनि हो र त्यो सकेसम्म भ्याएसम्म चाहिँ म हरेक मेरा मतदाताहरूलाई चाहिँ भेटेर दुई हात जोडेर चाहिँ भोट माग्ने प्रयासमा छु। त्यसैको क्रममा तपाईँहरू यहाँ भेटिनु भएको हो बानिया गाउँमा। जनताले के अपेक्षा गरेका छन्? जनताको त्यस्तो ठुलो अपेक्षा, अब स्थानीय पानीका समस्याहरू, बाटोघाटोका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू त हुने भइहाले होइन। अब पहिला केही पनि नभए पनि होइन, त्यसको गुणस्तरका पाटाहरू छन्, त्यसमा अलिकति हो। मैले त्यो आश्वस्त पार्दै आएको छु कि स्थानीय तहमा निर्वाचित भएका 10,000 चाहिँ स्थानीय प्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरूसँग मिलेर नै एउटा सांसदले गर्न सक्ने काम गर्छ। तर एउटा देश नै गलत दिशातिर गइराखेको छ, यसलाई सही ट्र्याकमा ल्याउनु पऱ्यो र राम्रा युवाहरू चाहिँ आएर यसलाई सही ट्र्याकमा आएर एउटा आशाको सञ्चार गर्नु पऱ्यो होइन। अहिले यहाँ तपाईँले सुन्नुभयो धेरैका छरछरीहरू बाहिर हुनुहुन्छ होइन। मलाई जापानबाट फोन गरेर भतिजले यसो भने, दुबईबाट फोन गरेर मलाई चाहिँ घन्टी चिन्हलाई नै भोट हाल्नुपर्छ है आमा भनेर भने भन्ने चाहिँ यो मैले व्यापक सुनिराखेको छु। त्यसैले यो हाम्रो एक हिसाबले यो निर्वाचन क्षेत्र चाहिँ अहिले यहाँ तनावमा मात्र सीमित छैन होइन, विचार निर्माणको हिसाबले देशैभरि तर अन्तर्राष्ट्रिय जगत र यो साइबर स्पेसबाट पनि यो चाहिँ अलिकति प्रभावित भइरहेको छ, जुन सुखद कुरा हो, विकासको एउटा नौलो आयाम पनि हो। तपाईँसँग बलियो प्रतिस्पर्धी उम्मेदवारहरू छन्, कतिको चुनौती महसुस गर्नु? प्रतिस्पर्धीहरूको बारेमा म केही टिप्पणी गर्न चाहन्न। म एकदम स्वस्थ प्रतिस्पर्धा, एकदमै चाहिँ मित्रवत प्रतिस्पर्धामा विश्वास गर्ने भए हुनाले म अन्य साथीहरूको बारेमा म केही टिप्पणी गर्न चाहन्न। जस्तो नेपाली कङ्ग्रेसको चुनावी कमान्डरसँग अघि हामीले कुरा गरेका थियौँ, उहाँले चाहिँ तपाईँलाई चाहिँ यो साउनको भेलसरी आउनु भएको छ तर हामी उहाँलाई चाहिँ रोक्छौँ भनेर चाहिँ भन्नुभएको छ। उहाँले जे गर्न खोज्नुभएको उहाँको प्रयासको लागि शुभकामना छ। अब एउटा प्रश्न तपाईँलाई, जस्तो जनताको अपेक्षा चाहिँ यो विकास निर्माण होस्, खानेपानी आओस् भन्ने हुन्छ तर सङ्घीय सांसदको चाहिँ त्यो क्षेत्राधिकारभित्र पर्दैन, नीति नियम बनाउनुभित्र मात्रै पर्छ, त्यो त स्थानीय तहले गर्ने कुरा भयो, त्यो कसरी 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 तादम्यता मिलाउनुहुन्छ? त्यो रिसोर्स चाहिँ पुग्दैन क्या यहाँको स्थानीय बजेटमा आएकोहरू हुनाले हामीले केन्द्रीय तहमा झन्डै 300-400 अर्ब नै तल पठाउँछौँ होइन। तर वडा लेभलमा जस्तो भानुमा यही ब्यासका वडाहरूमा पनि त्यही 80 लाख 1 करोड 1.5 करोडको हाराहारीमा बजेट हुन्छ। अब यत्रो घरधुरी हुन्छ नि यहाँ एउटा वडामा होइन, त्यो आकाङ्क्षा पुरा नहुने भए भएर अन्य साधन स्रोतको जोहो गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियामा होइन, त्यो प्रक्रियामा चाहिँ मैले यहाँका स्थानीय निर्वाचित जनप्रतिनिधिहरूसँगै मिलेर हातेमालो गरेर नै त्यो कहाँबाट जुटाउन सकिन्छ भनेर काम गर्ने हो। एउटा समयबद्ध तालिका नै बनाएर प्राथमिकतामा राखेर आयोजनाहरू सीमित साधन स्रोतभित्र गर्न सकिने कुराहरूमा चाहिँ मेरो एकदम इमान्दार प्रयास हुनेछ। हजुर, अन्तिम प्रश्न, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा यो अडियो आइरहेको छ, यसले गर्दा चाहिँ तपाईँको भोटमा असर पर्छ भन्ने खालको पनि विपक्षीहरूले चर्चा गरेका छन्। सुशासनको कुरा गर्ने तर पार्टी नै सुरुमै भ्रष्ट भयो भन्ने खालको चाहिँ अहिले तपाईँको थरीका मान्छेहरू आउँछन् होइन। तर यस्तो काण्ड आएपछि पार्टीले कसरी सम्बोधन गर्यो भन्ने कुरा याद गर्नुहोस् होइन। 70-72 घन्टाभित्र छानबिन गरेर त्यसको यथार्थ पत्ता लगाएर कारवाही हुन्छ भनेर हिजो सभापतिजीले बोलिसक्नुभयो। अन्य पार्टीहरूमा तपाईँले यस्तै अडियो टेप आएको देख्नु भएको छ, उहाँहरू त्यस्तो अडियो काण्डमा मुछिएका पात्रहरू मजाले चुनाव लडेर जितेर अहिलेको पार्टीका महत्त्वपूर्ण ओहदाहरूमा बस्नु भएको छ। यदि अहिले आएको अडियो टेपका पात्र अब अहिलेका सांसदज्यूले साँच्चीकै गल्ती गर्नुभयो भने उहाँको पद नै जाने चाहिँ सम्मको चाहिँ अनुशासनको कारवाही हुने देखिन्छ। 2-3 दिन पुर्नुहोस् होइन, यसलाई चाहिँ विधिवत गर्नुहोस्। तर कसैलाई यो विधिको शासनमा विश्वास गर्ने भए भएर केही फलानु कतैबाट आयो भन्दैन, झट्टै कारवाहीमा जाने पनि होइन, त्यसको विधि प्रक्रिया पुर्याएर चाहिँ त्यो हुन्छ। र यसैबाट थाहा पाउनुहुनेछ नयाँ पार्टी र पुराना पार्टीहरूको बिचको भिन्नता, यही काण्डले नै उजागर गर्छ, यसले मलाई सहयोग गर्छ। धन्यवाद। यसले असर गर्दैन। हस्त।